हेलो साथीहरु है, गुड इभिनिङ। आज हाम्रो चाहिँ मल्टिपल चोइस क्वेसनको डिस्कसन गर्दैछौँ। यो क्लासमा त्यही जिडिपी अस्ति हामी पढेको नेसनल इन्कम अकाउन्टिङ, ट्रेड, हाम्रो बजेटसँग, प्रान्तको बजेटसँग रिलेटेड, सङ्घीय बजेटसँग, केही मोनेटरी पोलिसीसँग रिलेटेड मल्टिपल चोइस क्वेसनमा हामी डिस्कसन गर्दैछौँ। क्वेसन नम्बर 1 मा है, क्वेसन 1 मा हेर्नुहोस् त तपाईको एभरेज जीडीपी ग्रोथ रेट ड्युरिङ लास्ट 3 इयर इज। एभरेज जीडीपी ग्रोथ रेट ड्युरिङ लास्ट 3 इयर इज कति छ? तपाईँ औसत तपाईको 3 वर्षको लेटेस्ट 3 वर्षको औसत आर्थिक वृद्धि दर। एभरेज जीडीपी ग्रोथ रेट ड्युरिङ लास्ट 3 इयर्स। एभरेज जीडीपी ग्रोथ रेट लास्ट 3 इयर्स कति होला यसको आन्सर? एबीसी मध्येबाट डी मध्येबाट कुन होला? एबीसी डी मध्येबाट भट्टराईले सी, विजय दाहालले सी। ठिक छ, सी ठिक छ, आन्सर सी नै हो। तर ए को आन्सर चाहिँ है जुन 10.5 छ त्यो चाहिँ हाम्रो 25 इयर्स प्लान, यसरी पनि जान्नुहोस्। ए को आन्सर चाहिँ त्यो 10.5 25 वर्ष योजनाको हो। हेर्नुहोस् 25 वर्ष योजना। 10.3 चाहिँ 15 प्लानको हो। 8.1 तपाईको यो चाहिँ हाम्रो 2074-75 को सबैभन्दा बढी। अनि चाहिँ यो एभरेज चाहिँ 7.1 को सी आन्सर। 1 को सी आन्सर ठिक छ, 1 को आन्सर सी हो। नेक्स्ट भाइ अर्को क्वेसन 1 को सी। 2 को हेर्नुहोस्, द जीडीपी ग्रोथ रेट फर ह्याप्पिनेस नेपाल एन्ड प्रस्परस नेपाल इज। सुखी नेपाल र समृद्ध नेपाल हुनुको लागि औसत आर्थिक वृद्धि दर कति होला? ह्याप्पिनेस नेपाली। अर्को क्वेसन नम्बर 2 मा जीडीपी ग्रोथ रेट फर ह्याप्पिनेस नेपाली एन्ड प्रस्परस नेपाल, सुखी नेपाली र समृद्ध नेपालको लागि, सुखी नेपाली र समृद्ध नेपालको लागि औसत आर्थिक वृद्धि दर कति होला? सुखी नेपाली र समृद्ध नेपालको लागि, सुखी नेपाली र समृद्ध नेपालको लागि 2 को आन्सर है। 2 को आन्सर ए हो। हेर्नु, सुखी नेपाली समृद्ध नेपाल भनेको हाम्रो यो 25 वर्ष योजना है। 25 वर्ष योजना सुखी नेपाली र समृद्ध नेपाल, यो 25 वर्ष तपाईको सुखी नेपाली समृद्ध नेपालको लागि औसत आर्थिक दर 10.5। ठीक छ भाइ। 3 नम्बर अनि क्वेसन नम्बर 3 को हेर्नुहोस्। क्वेसन नम्बर 3 को जीडीपी ग्रोथ रेट ड्युरिङ 15 प्लान इज। जीडीपी ग्रोथ रेट ड्युरिङ 15 प्लान 15 योजनामा चाहिँ ग्रोथ रेट, द जीडीपी ग्रोथ रेट ड्युरिङ 15 प्लान 15 योजनामा बी हो आन्सर। ठीक छ, 15 योजनामा है। 15 योजनाको चाहिँ 3 को बी आन्सर छ 10.5। अरु पनि आन्सर अप्सन थाहा पाउनु। 10.5 25 वर्ष योजना अनि 7.3 यो 3 वर्षको एभरेज जीडीपी ग्रोथ रेट हो। जीडीपी ग्रोथ रेट ड्युरिङ 15 प्लान 10.3। ठीक छ। अनि अर्को भाइ 4 नम्बरमा अनि अब हेर्नुहोस् त, द ग्रोथ रेट इन फिस्कल इयर 2076 77 76 77 76 77 76 77
76 77 फोको डी त है यो चाहिँ हाम्रो 7 को डी हो है। तर फेरि सुन्नुहोस् है तपाईँको 2.7 पनि दिएको छ है। फेरि क्लियर हुनुहोस् ल, 2.7 पनि दिएको छ। 2.7 कुनै ठाउँ 2.3 पनि दिएको छ, 2.7 पनि दिएको छ। यो ध्यान दिनु होला, डेटा फरक फरक भइरहेको हुन्छ। द ग्रोथ रेट फिस्कल इयर यो चाहिँ फोको डी आन्सर 2.28 फोको डी आन्सर। अर्को भयो 5 मा विच अफ द फलोइङ कन्ट्रिज हाइएस्ट जिडिपी इन 2019 एडी। सबैभन्दा तलका ती कन्ट्री सबैभन्दा बढी जिडिपी भएको राष्ट्र कुन हो भनेको हेर्नुहोस् है। क्वेसन नम्बर 5 को क्वेसन नम्बर 5 क्वेसन नम्बर 5 को हेर्नुहोस् है। सबैभन्दा बढी भएको 1 नम्बरमा युएसए, 2 नम्बरमा चाइना, 3 नम्बरमा जापान हो हेर्नुहोस्। 3 मा जापान, 4 मा जर्मन, 5 मा इन्डिया, 6 मा युके आएको छ है। त्यसैले 5 को आन्सर बी आन्सर हो हेर्नुहोस्। 1 नम्बरमा हाइएस्ट जिडिपी भएको राष्ट्र, 1 नम्बर हाइएस्ट जिडिपी भएको राष्ट्र युएसए, 2 नम्बरको राष्ट्र चाहिँ चाइना, थर्ड नम्बरमा जापान है। थर्डमा हाइएस्ट जिडिपी भएको जापान, फोर्थमा जर्मन, अनि फिफ्थमा इन्डिया आछ, अनि तपाईँ सिक्स्थमा युके भएको छ। यसको चाहिँ यो क्वेसनको आन्सर चाहिँ के हो भने हाम्रो बी हो है। 5 को बी आन्सर हो हेर्नुहोस्। यसको आन्सर चाहिँ 5 को बी। यस्तोले झुक्याइरहेको हुन्छ तपाईँ। हामी हाइएस्ट जस्तै के भने हाइएस्ट अमेरिका, सेकेन्ड हाइएस्ट चीन भनेर पढिरहेको हुन्छ। अनि यी तलका मध्येबाट पनि क्वेसन सोधिरहेको हुन्छ। जस्तै यी मध्येबाट सबैभन्दा कम भएको जिडिपी भएको भन्ने क्वेसनमा हुनसक्छ। अर्को भयो 6 नम्बर क्वेसन। अब जस्तै यही क्वेसनमा हेर्नुहोस् तपाईँको मैले आन्सर त अघि हिन्ट दिएँ। विच अफ द फलोइङ कन्ट्रिज लिस्ट जिडिपी इन 2019-18 मा। क्वेसन नम्बर 6 विच अफ द फलोइङ कन्ट्रिज लिस्ट जिडिपी इन 2019 मा सबैभन्दा कम जिडिपी भएको राष्ट्र। अब भर्खरै मैले आन्सर दिएँ है, भर्खरै आन्सर दिएँ मैले है। रूपा केसीको मिस्टेक भएर मैले भने हेर्न याद हुनुपर्छ। 1 नम्बरमा चीन, 2 नम्बरमा सरी 1 नम्बरमा युएसए, 2 नम्बरमा चीन, 3 नम्बरमा जापान, 4 मा चाहिँ तपाईँको जर्मन, अनि 5 मा इन्डिया, 6 मा युके भनेपछि यसको आन्सर डी भयो हेर्नुहोस् है। यसको आन्सर डी भयो हेर्नु, यसको आन्सर डी भयो। 6 को आन्सर डी भयो। 6 को आन्सर डी भयो। तपाईँको नोटमा पनि होला है, पाउनु भएको छैन भने हेर्नु होला, नोटमा पनि छ। मैले इङ्ग्लिस नोट र नेपाल नोटमा सबै यो राखिदिएको छु डेटाहरू। प्रोभाइड भएको छैन भने हाम्रो म्यानेजमेन्टमा हाम्रो मनोरथ शासन भन्नु होला है। नोट आइसकेको छ। अनि अर्को क्वेसनमा जानुहोस् त अगाडि। अनि पिसिआई यो 7 को हेर्नुहोस् त। 7 पिसिआई एनआई अफ नेपाल इन फिस्कल 2007-6-7 इच। ठिक छ, भएको छैन भन्नु होला। मैले अस्ति नै तपाईँलाई भनिसकेको थिएँ, नोट आएको थियो। नोटमा पनि यिनीहरू छन् कि त्यही पढ्नु होला भनेर। हेर्नुहोस् त यसको आन्सर कुन होला हेर्नुहोस् है। यो हाम्रो ईश्वरी रेग्मीजीले सी, सिजु पन्तले सी, विजय दाहाल सरले सी लगाउनु भएको छ। मैले हेर्नु क्वेसन एनआईमा सोधिएको छ हेर्नुहोस्। एनआईमा क्वेसन हो हेर्नुहोस्। पिसिआई एनआई नेपालको पिसिआई एनआई। अञ्जना गुप्ताले के क्वेसन पिसिआई पर क्यापिटा इन्कम पिसिआई भने प्रति व्यक्ति आयो हाम्रो डी। ईश्वरी रेग्मी डी, किशन निरौला सी लगाउनु भएको छ। सी सुन्नु है, सी भयो भने तपाईँको यो सी धेरै साथै सी लगाउनु भयो। सी मिस्टेक हो, सी आन्सर होइन हो, डी हो यसको आन्सर। जिडिपीमा माथि हेर्नुहोस् तपाईँ नेसनल इन्कममा छ, अप्सन चाहिँ नेसनल इन्कममा छ। यस यो लास्ट इयरको डी लगाउने साथी को हो त? ए लगाउने ए होइन। ए चाहिँ तपाईँको ए चाहिँ हाम्रो चाहिँ ए चाहिँ कहिलेको हो भने ए चाहिँ 75-76 को हो। अहिलेको 1097 अहिलेको 1097 अहिलेको है, अहिलेको 1097। अनि यो धेरैले सी लगाउनु भएको। सी चाहिँ तपाईँ कुनमा हो भने हाम्रो यो है पढ्दाखेरि सुन्दै मैले यो खासै चाहिँ
सजिलो क्वेसनहरू किन तपाईँले यो कुरा अलर्ट तपाईँहरूलाई एकदम चाहिँ कहिलेकाहीँ फ्याट्टै आन्सर लगाइहाल्नुहुन्छ। एकदम ध्यान भित्र ब्राकेट एनआईमा छ, हेर्नुहोस् जिटिपीमा हो कि एनआईमा हो। जस्तै 1008 नम्बरको आन्सर लास्ट इयरको जिटिपी पिसिआई जिटिपी लास्ट इयरको हो। यो 1047 चाहिँ लास्ट इयरको नेसनल इन्कममा हो यो है। पिसिआई नेसनल इन्कममा लास्ट इयरको हो यो 75-76। 1034 चाहिँ लास्ट इयर 75-76 को जिटिपीमा पिसिआई हो। यसपालिको जिटिपीमा पिसिआई 1085 र नेसनल इन्कममा 1097। हामीले अप्सन दिँदाखेरि पनि ध्यान दिनुपर्ने के तपाईँले फास्ट टिक लगाउनु पर्ने अहिले जरुरत पनि छैन। तर के भने यो मल्टिपल चोइसका क्वेसन हेर्दाखेरि पनि ए के हो, बी के हो, सी के हो, डी के हो होइन यो भनेर पनि याद होस् भन्ने मेरो टार्गेट के हो भने ए को चाहिँ लास्ट 75-76 को पिसिआई हो तर जिटिपीमा हो। अर्को बी नम्बरको चाहिँ लास्ट इयरको चाहिँ पिसिआई हो तर नेसनल इन्कममा हो। और सी को चाहिँ 1085 यसपालिको पिसिआई तर जिटिपीमा हो। यो डी नम्बरको चाहिँ नेसनल इन्कममा यसपालि पिसिआई हो है। यो तीनटै अप्सन त्यसरी जान्नुहोस्। अर्को है 8 मा जाउँ। 8 मा हेर्नुहोस् त 8 को हेर्नुहोस्। अब आन्सर यसरी गर्दाखेरि तपाईलाई सजिलो होस् भनेर 8 को हेर्नुहोस् त के होला। 8 को एट को है 8 को 8 यो क्वेसन 8 को अम्बिका पौडेलले कुनको आन्सर लगाउनु भयो है। अघिको 7 को डी हुन्छ तर 8 को चाहिँ तपाईको सी आन्सर हुन्छ। 8 को सी छ। यो मैले तपाईलाई मेरो टार्गेट के हो भने यो पढ्दाखेरि अब जिटिपी जिएनपी पढ्दा नेसनल इन्कमहरु पढ्दाखेरि त्यस्तै गरी मन्ट्री पोलिसी फिस्कल पोलिसी पढ्दाखेरि यी कुरा डे टु डे युज्ड भइरहेको सजिलो होस् भनेर मैले ठ्याक्क मिल्नेसँग यसको आन्सर सी हो। ठीक छ रबिन गौतमले सी यसको आन्सर सी हो। यस 8 को सी आन्सर हो। अनि 9 गर्नु भयो सी हो है सी। 9 को हेर्नुहोस् त जिटिपी इन फिस्कल इयर 75-76 मा हेर्नुहोस्। 75-76 मा जिटिपी कति छ नेपालको हेर्नुहोस्। 75-76 को नेपालको जिटिपी 75-76 मा 75-76 मा सोधेको छ हेर्नुहोस्। क्वेसनको आन्सर दिँदा ध्यान दिनुपर्ने हेर्नुहोस् कुन हो भनेर। 75-76 को 75-76 को सी आन्सर। ठीक छ राधा पाण्डेजीले जुन चाहिँ त्यो डी लगाउनु भएको डी गर्नु भएको राधा पाण्डेजीले त्यो चाहिँ 76-77 को डी चाहिँ 76-77 को। त्यसले तपाईले हेर्नु है सजिलो क्वेसन बिगार्नु ध्यान दिनु होला कि फ्याक्टै टिक लगाइने होला कुन इयर भनेको छ हेर्नुस् है। 75-76 भनेको 75-76 को 34 हो। 76-77 को 37 हो। त्यो भन्दा अलि ब्याक हट्दै जानुमा 34 अनि तपाईको 27 हो भनेछ है। भनेको 76-77 को 37, 75-76 को 34, 73-74 को चाहिँ 30 भयो अनि 72-73 को चाहिँ यो 27 को भयो। यसको आन्सर सी हो है। यसको आन्सर सी हो। यसको आन्सर सी हो। यसको आन्सर सी हो है। यसको आन्सर सी हो। जिटिपी अ 34-64 हो। ठीक छ यो मिस्टेक भएर छ कवि 34-64 हो। हाम्रो एक्जाम कलेक्ट गर्नु भएको छ 34-64 हो। यो सी मा है 34-64 भएर रहेछ। त्यो मिलाउन त आन्सर सी नै हो। नजिकको आन्सर भ्याल्यु सी हो 34-64। अनि अर्को 10 मा जाउँ त है 34 रबिन गौतमजीले दिनु भएको 34-64 ठीक छ है। यो करेक्सन गर्नु होला। अब हेर्नुहोस् त यो जिटिपी इन फिस्कल इयर 2076-77 10 को हेर्नुहोस्। 10 को डी हामीले आन्सर तपाईको दिनु भन्दा फास्ट गर्नु भन्दा पनि यसरी पढ्नुहोस् कि ए किन हैन ए कुनसँग मिल्छ बी कुन हो कि हैन भन्ने तरिकाले पढ्नुहोस् अनि धेरै कुराको आन्सर तपाईलाई याद हुन्छ। यो तरिका पढ्न थाल्नु जस्तै
के भने हेर्नुहोस् 34 64 चाहिँ जुन लास्ट इयरको सीको हो, यसपालिको 37 36 हो, अनि 73 74 को चाहिँ 74 75 को चाहिँ 30 हो, त्यस्तै गरेर 72 27 हो, यो 76 77 ठिक छ। डी हो यसको आन्सर है 10 को। 11 मा जाऊ है। अब 74 75 हेर्नुहोस्, जीडीपी इन 74 75। यसका अप्सनहरु हेर्नुहोस् है, ध्यान दिनुपर्ने के भने डी को आन्सर 75 76 77 को चाहिँ डी भयो, 75 76 को चाहिँ सी भयो भने 74 75 को आन्सर पक्कै बी होला। हेर्नुहोस् है, बी मैले याद होस् भन्ने मेरो टार्गेट भएर तपाईलाई चाहिँ जीडीपी पनि याद हुन् है। यसरी याद हुँदै गयो भने डेटा याद हुँदै जान्छ। यो यसको आन्सर बी हो। 12 नम्बर क्वेशन भाइ, 12 नम्बर क्वेशन। अनि त्यस्तै गरेर 74 75 को यसको आन्सर क्लियर तपाईलाई थाहा होला कुन होला। हेर्नुहोस् त यसको 73 74 को ए अभियसली आन्सर ए आन्सर यसको ए। अर्को जाऊ भाइ, अर्को क्वेशन 13 मा एवरेज ग्रॉस डोमेस्टिक सेविंग लास्ट 5 year is एवरेज ग्रॉस डोमेस्टिक सेविंग लास्ट 5 year ग्रॉस डोमेस्टिक सेविंग एवरेज ग्रॉस जीडीएस एवरेज ग्रॉस डोमेस्टिक सेविंग लास्ट 5 year is 13 को आंसर है ए को ग्रॉस डोमेस्टिक सेविंग यो चाहिँ हाम्रो 75 76 मा 19% ग्रॉस डोमेस्टिक सेविंग, 76 77 मा 18%, यस वर्ष 18.1 भनेको छ। हेर्नुहोस् सुन्नु है ध्यान दिनु, यो चाहिँ 76 77 मा 18.1 18 हो। अनि त्यस्तै गरेर तपाईको यो 75 76 19 हो, अनि 74 75 मा 16 तपाईको 6 हो भने एभरेज अस्ति मैले ग्रस डोमेस्टिक सेभिङ पढाउँदाखेरि यो भ्यालु निकालेको थिएँ। हेर्नुहोस् यो 19 यसको आन्सर सी हो। हेर्नुहोस् यसको आन्सर सी हो। अस्ति मैले नेसनल इन्कम अकाउन्टिङ पढाउँदाखेरि यो एभरेज भ्यालु निकालेर तपाईको सामने निकालिदिएको थिएँ। हेर्नुहोस् 14.24 आएको थियो। हेर्नुहोस् है, एभरेज ग्रस डोमेस्टिक सेभिङ लास्ट 5 year इज सी आन्सर हो यसको। हेर्नुहोस् ए को त लास्ट इयर को आन्सर हो, यो लास्ट इयर को ग्रस डोमेस्टिक सेभिङ हो। 18.1 75 76 77 याद गर्ने तरिका जस्तो के भने 18 चाहिँ 0.1 चाहिँ 76 77 मा छ, 19 चाहिँ 75 76 मा छ, 16 चाहिँ 74 75 मा छ भने यो एभरेज कति निस्केको छ भने 14.24। मैले अस्ति तपाईको नेशनल सेभिङ र ग्रस डोमेस्टिक सेभिङ पढाउँदाखेरि यो एभरेजिङ गरेर भ्यालु निकालिदिएको थियो। त्यही तपाईले अलर्ट एक कुरामा हुनु पर्यो है। 13 को आन्सर सी हो। 14 ग्रस डोमेस्टिक सेभिङ फिस्कल इयर 76 77। अब मैले यो यसको आन्सर अब हिसाब त 5 वर्षको हुनु पर्यो, जोड्नु पर्यो, निस्किहाल्छ। हेर्नुहोस् 5 वर्षको ग्रस डोमेस्टिक सेभिङ मैले तपाईँ अस्ति नेसनल इन्कम अकाउन्ट पढाउँदा लेखाएको छु। हेर्नुहोस् त्यहाँ एभरेज निकालेर गरिदिएको छु, एभरेज निकालेरै गरिदिएको छ, यहाँ हिसाब गर्नु पर्दैन। यसको आन्सर बी आन्सर ठिक छ। 14 को आन्सर बी हो। 14 को आन्सर बी, 14 को आन्सर बी। ल 15 मा पढ्नुहोस् त क्वेशन। द डिफरेन्स बिट्विन द बजेटरी इन 2076 77 एन्ड 78 77 78 कति फरक छ त? यो वर्षको बजेट र लास्ट इयर बजेट बीचको फरक कति?
हेर्नुहोस् है, यो वर्षको बजेट र लास्ट इयर बजेट बीचको फरक कति भनेर क्वेसन छ। क्वेसन मजाले पढ्नुहोस् पहिले। यो वर्षको बजेट र यो क्वेसन नम्बर 15 को है, यो वर्षको बजेट र 15 बिलियन त आन्सरै छैन, अप्सनै छैन। हेर्नुहोस् 15 को बी, 15 को बी प्रेरणा भट्टराईले 15 को बी, 15 को बी भनेर 15 को डी, अञ्जना गुप्ताले सी, सरिनाले सी, सिरिजु पन्तले सी। कति अरबमा छ भन्नु, त्यो कति छ बजेटको भन्नुहोस् त, फरक कति छ? लास्ट इयर बजेट, यसपालि बजेट थाहा हुनु पर्ने कति छ यसपालिको बजेट, लास्ट इयर बजेट। रुपिजमा हो है, रुपिजमा। ओ हाम्रो भण्डारी सरले हिसाब गरेर निकालिदिनु भयो। कोही हेर्नुहोस्, हाम्रो भण्डारी सरले सामान्य हिसाब गरेर निकालिदिनु भयो। हाम्रो भण्डारी सरले हिसाब गरेर निकाल्नु भयो। लास्ट इयरको बजेट 35 32 15 32, यसपालिको 14 77 58, ठ्याक्कै उहाँलाई आन्सर टेटी निस्क्यो। हाम्रो भण्डारी सरको कमेन्ट हेर्नुहोस् सर, यो रुपिजमा हो, रुपिजमै हो। हेर्नुहोस् बजेट त रुपिजमै हो। नेपाललाई लास्ट इयरको बजेट, यसपालि बजेट अरबमा हो। रुपिज भने त्यही अरब कति होला भन्नुहोस् न, कति निस्कन्छ हेर्नुहोस्। ऊ भण्डारी सरले हिसाब गरेर निकालिदिनु भएको छ, उहाँ कमेन्टमा हेर्नुहोस् त। 15 को सी आन्सर हो, अथवा 58.2 अरबले फरक छ। हेर्नुहोस् 58.2 अरबले चाहिँ फरक हो भनेको, यो 58 करोड चाहिँ फरक छ। लास्ट इयर यसपालि बजेटको डिफरेन्स 15 को सी हो, 15 को सी है, 15 को सी हो। Percentage of current expenditure in budget, percentage of current expenditure of budget 2077-78, current expenditure कति पर्सेन्ट छ यो वर्षको बजेटमा? हेर्नुहोस् यो वर्षको बजेटमा करेन्ट एक्सपेन्डिचर 16 को हेर्नुहोस् 77 78, श्याम रुनियार जीले सी लगाउनु भयो, विश्व उप्रेतीले ए लगाउनु भयो, चन्द्रलाल कार्की ए। अहिलेसम्म एउटाबाट आन्सर सही आएन। करेन्ट एक्सपेन्डिचर 77 78 मा ए आन्सर, ठीक छ, ए आन्सर हो, ए आन्सर हो। करेन्ट एक्सपेन्डिचर 64.4 अनि क्यापिटल एक्सपेन्डिचर 23.3 र फाइनेन्शियल म्यानेजमेन्ट 11.7। यो 62.43 लास्ट इयरको चाहिँ करेन्ट एक्सपेन्डिचर हो। होइन डी होइन, ए नै आन्सर हो यसको है, डी ए नै आन्सर हो यसको, डी आन्सर होइन ए आन्सर हो। यस वर्षको करेन्ट एक्सपेन्डिचरमा 64% हो, लास्ट इयरको चाहिँ 62% हो। लास्ट इयरको टोटल बजेटमा करेन्ट एक्सपेन्स 62, यसपालि चाहिँ 64%। बी त क्यापिटल एक्सपेन्डिचर हो हाम्रो चाहिँ सुरज दासले बी लगाउनु, यो त क्यापिटल एक्सपेन्डिचर हो। हेर्नुहोस् सी चाहिँ फाइनेन्शियल म्यानेजमेन्ट हो। हेर्नुहोस् डी चाहिँ 62.4 लास्ट इयरको करेन्ट एक्सपेन्डिचर हो। अर्को भाइ नेक्स्ट चाहिँ 17 मा हेर्नुहोस् त, पर्सेन्टेज अफ क्यापिटल एक्सपेन्डिचर बजेट इन 77 78, 77 78 मा क्यापिटल एक्सपेन्डिचरको कति पर्सेन्ट छ? 17 को मनिराय बी हो। त्यसले आन्सर पढ्दाखेरि, आन्सर दिँदाखेरि अहिले रबिन गौतमले 11 कहाँ सी लेख्नु भयो? रबिन भाइको सी भएन है, सी होइन। अनि ठीक छ, यसको आन्सर बी हो, क्यापिटल एक्सपेन्डिचर 77 78 मा।
बी छ, ठिक छ। अनि सिजना कोरेला बी ठिक छ। अर्को भाइ नेक्स्टमा जाऊ। 18 मा द पर्सेन्टेज अफ फाइनेन्शियल म्यानेजमेन्ट अफ बजेट 2007-677 पर्सेन्टेज अफ फाइनेन्शियल म्यानेजमेन्ट फाइनेन्शियल वित्तीय व्यवस्थापन यो धेरै साथै सी लगाएर मिस्टेक गर्नुभयो हेर्नुहोस्। डी लगाउने साथीको राइट छ, थोरै छिन् डी लगाउने साथीहरू। 76 77 छ हेर्नुहोस् त यहाँ क्वेसनमा है 76 77 छ हेर्नुहोस्। हेर्नु फाइनेन्शियल म्यानेजमेन्ट हेर्नु क्वेसन के आएको छ हेर्नुहोस् त। यो तपाईँ एकदम पढ्नुहुन्न क्या, नपढिकन ठ्याक्कै लगाउनुहुन्छ। 18 को हेर्नुहोस् त तपाईँ के आएको छ भने पर्सेन्ट फाइनेन्शियल म्यानेजमेन्ट बजेट 76 77 77 78 होइन नि त यो हेर्नुहोस्। 77 बजेट कुन इयरको भने त्यहाँ क्वेसन हेर्नुहोस् त। 76 77 भनेर पुग्छ क्वेसनले। 77 76 77 धेरैले यसपालिको बजेट हेर्नुभयो हेर्नुहोस्। त्यहाँ क्वेसन त्यसले पढ्नुपर्छ भनेको त्यो हेर्नुहोस् है। पर्सेन्ट क्वेसन तपाईँले पढ्नु भयो हेर्नुहोस्। क्वेसन हेर्नुहोस् त तपाईँको 64.4 यस वर्षको करेन्ट एक्सपेन्डिचर हो। 23 यस वर्षको हो हेर्नुहोस्। अनि सी को चाहिँ यो वर्षको त्यहाँ त हेर्नु त 76 77 दिएको छ हेर्नुहोस्। यो क्वेसन धेरैले किन थाहा छ, सजिलो भएर बिगार्नु भएको छ। के मजाले पढ्नु भएन माथि के मजाले माथि नपढिकन क्वेसन बिग्रिने यस्तै यस्तै भएर तपाईँलाई हेर्नुहोस् है। यसको आन्सर डी आन्सर हो है, डी आन्सर हो यसको है। त्यही त यस्तै कुरा ध्यान दिनुहोस् भनेको है। यस्तै कुरालाई ध्यान दिनुहोस् कुन हो होइन भनेर। कहिलेकाहीँ पहिले क्वेसन मजाले पढ्नुहोस्, सजिलो कुरालाई फ्याक्टै नबिगार्नुहोस् है। यो यस्तै मल्टिपल चोइसमा भने नि अप्ठ्यारो क्वेसन सबैको बिग्रिन्छ, सबैको बिग्रिने चान्स धेरै हुन्छ अप्ठ्यारो क्वेसन। तर सजिलो क्वेसन चाहिँ फेरि तपाईँ बिग्रिनु भएन क्या हेर्नुहोस्। सजिलो बिगार्नु भयो भने त कुरा बिग्रिहाल्छ हेर्नुहोस्। अर्को 19 मा जाऊ है। 19 को हेर्नुहोस्। नाइन्टिन को मजाले हेर्नुहोस्। यो बजेटका स्रोतहरू हेर्नुहोस् है। बजेटका सोर्सेसहरूमा डोमेस्टिक बोरोइङ तपाईँ डी को हेर्नुहोस् हो स्रोत हो, नट भनेको छ क्वेसनले है। पब्लिक रेभेन्यू पनि सोर्सेस अफ बजेट हो, रेभेन्यू पनि हो, डोमेस्टिक बोरोइङ पनि हो, फरेन ग्रान्ट पनि हो भने क्यापिटल एक्सपेन्डिचर चाहिँ होइन। यो चाहिँ तपाईँको बजेट एलोकेसनमा पर्छ हेर्नुहोस् है। बीसीडी चाहिँ सोर्सेस अफ बजेट हुन्। बजेट कहाँबाट उठाउनु पर्छ हेर्नुहोस्। पब्लिकबाट रेभेन्यू उठाएर, डोमेस्टिक बोरोइङबाट, अर्थात् तपाईँ त्यस्तै गरेर हाम्रो फरेन ग्रान्ट चाहिँ सोर्सेस अफ बजेट हुनु भने क्यापिटल एक्सपेन्डिचर जो चाहिँ हाम्रो बजेट एलोकेसन हो। यो खर्च गर्ने कहाँ कसरी खर्च गर्ने भनेर यसको आन्सर ए हो है। यसको आन्सर ए हो। ठिक छ। यसको खै त भाइ छैन क्वेसनहरु 20 हेर्नुहोस् तपाईको 20 क्वेसन गरौँ। व्हिच अफ द फलोइङ इज
सोर्सेस अफ बजेट भनेर तपाईँको 20 क्वेसन यहाँ चाहिँ अहिले टेक्निकली गडबड भएर रहेछ। फेरि क्वेसन चाहिँ हेर्नुहोस् के थियो भाइ क्वेसन। विच अफ क्वेसन लेख्छु यहाँ। विच अफ फ्लोइङ इज विच अफ following is sources of budget बजेट का स्रोत कुन हो हेर्नुहोस् है। ल अप्सन दिएको स्रोतहरु हेर्नुहोस्। अब के हेर्नु क्यापिटल एक्सपेन्डिचर, करेन्ट एक्सपेन्डिचर, फाइनान्शियल म्यानेजमेन्ट त हामी के भन्यो यो यी बजेट एलोकेसन का शीर्षक हुन हेर्नुहोस् भने यसको आन्सर सी आन्सर ठीक छ। यसको आन्सर सी हो। हाम्रो चाहिँ रुक्मिनी सुवेदीले डी लगाउनु भएको रहेछ। यसको करेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर, फाइनान्शियल म्यानेजमेन्टहरु चाहिँ बजेट एलोकेसन हो हेर्नुहोस्। स्रोत चाहिँ स्रोत भनेर मागेको छ। स्रोतहरु फरेन ग्रान्ट्स भयो हेर्नुहोस् 20 सी। अर्को नेक्स्ट मा क्वेशन नंबर 21 which of the following is not budget allocations। तलको मध्ये कुन बजेट एलोकेसन मा पर्दैन। मोनु रायले सी लगाउनु भयो। मोनु रायले सी, रुक्मिनीले सी लगाउनु भयो अनि जीवन धमालले सी, दीपमाला चौहान सी, सी, सृजना कोइरालाले सी। यसको आन्सर डी हो हेर्नुहोस्। यसको आन्सर डी हो। अघि नै मैले माथि क्वेशनको आन्सर दिँदाखेरि भने के भने करेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर, फाइनान्शियल म्यानेजमेन्ट चाहिँ बजेट एलोकेसन हो। तर फरेन बोरिङ, डोमेस्टिक बोरिङ, रेभेन्यू, पब्लिक तथा डेप्टहरु चाहिँ बजेटका चाहिँ किनकि सोर्सेसहरु भयो। यसको आन्सर डी भयो है। त्यसले तपाईले सामान्य क्वेशनलाई पनि सजिलो भनेर यसलाई इग्नोर नगर्नु होला। पढ्दाखेरि भनौं नि मजाले चाहिँ के भन्न खोजिरहेछ भनेर है यस्ता यस्ता कुरालाई अलर्ट गराउनलाई यो चाहिँ हामी मल्टिपल चोइस क्वेशन गर्छौं। शर्मिला किसीले सी लगाउनु भयो। यसको आन्सर डी हो। करेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर, फाइनान्शियल म्यानेजमेन्ट चाहिँ हाम्रा एलोकेसन अफ बजेट हो। बजेटका खर्चका स्रोतहरु हुन् भने फरेन बोरिङ, डोमेस्टिक बोरिङ, पब्लिक रेभेन्यू अनि भनौं नि पब्लिक रेभेन्यू, फरेन ग्रान्ट्स चाहिँ हाम्रो बजेटका स्रोतहरु भए। कहाँबाट खर्च जुटाउने, सोर्सेसहरु जुटाउने र कुन शीर्षकमा बजेट एलोकेसन गर्ने छुट्याउने। सधैँ बजेट कुन शीर्षकमा खर्च गर्ने। बजेट एलोकेसन भनेको के भने हाम्रो एलोकेसनको कुरा गर्नुभयो भने एलोकेसनमा एलोकेसन अफ बजेट, बजेटको एलोकेसनमा करेन्ट अनि एक्सपेन्डिचर, क्यापिटल अनि त्यस्तै गरेर थर्डमा फाइनान्शियल म्यानेजमेन्ट। यिनीहरु चाहिँ बजेटका खर्चका यो चाहिँ हाम्रो एलोकेसन कुन कता एलोकेसन गर्यो टोटल बजेट भने यो एलोकेसन खर्च गर्नको लागि सोर्सेस अफ बजेट बजेटका स्रोतहरु। स्रोतमा रेभेन्यू भयो एउटा, it means public means internal means यो चाहिँ means foreign means by foreign grants भने foreign borrowing अनि domestic borrowing यो स्रोत भयो। बजेटका स्रोत कहाँबाट जुटाउने है। यी स्रोतबाट बजेट जुटाएर खर्च यसमा गर्ने भनेको है। खर्च यिनीहरुमा गर्ने भन्ने। अर्को 22 मा जाउँ। यो
क्वेसन नम्बर 22 को क्वेसन नम्बर 22 अब मैले हेर्नु यस्ता अप्सन प्रान्त प्रदेश नम्बर 1 को 16 नै हो, ए आन्सर हो। बी 2 नम्बरको चाहिँ 14 हो, अनि 3 नम्बर प्रदेशको चाहिँ बागमतीको 36 हो, अनि चाहिँ गण्डकी प्रदेशको चाहिँ 4 नम्बर प्रदेश गण्डकी 9% हो। यसको आन्सर चाहिँ बी हो। तर यसको अप्सन याद गर्दा कसरी याद गर्ने भने है कन्ट्रिब्युसन 2077 को 7677 को जिटिपीमा कन्ट्रिब्युसन 1 नम्बर प्रदेशको ए को हो, 2 नम्बर एक नम्बर प्रदेश 16 छ, 2 नम्बरको 14 छ, 3 नम्बरको 36, 4 नम्बरको डी चाहिँ 9% छ। हेर्नुहोस् है, यसको आन्सर बी आन्सर हो। यसको आन्सर बी आन्सर हो। यसको आन्सर बी आन्सर हो। अनि 23 अब पहिलो क्वेसन हेर्नुहोस् त, यसको अप्सन चाहिँ हेर्नुपर्ने छ। According to economic survey, which of the following provinces have equal GDP growth rate in 2075-76 मा कुन दुईटा प्रदेशहरूको जीडीपी ग्रोथ रेट 75-76 मा बराबर छ है? कुन दुईटा प्रदेशहरूमा बराबर छ भन्ने छ। यसको अप्सन देखाउनु भयो। अर्को अप्सन हेर्नुहोस्, अहिले नि यसको अप्सन हेर्नु, दुईटा मात्र छ। एकछिन है, यो एकछिन 23 नै जाऊ। एकछिन यहाँ अप्सन चाहिँ हेरौँ, यो अप्सन चाहिँ इरेज भएको छ कि? सुन्नुहोस् है, यसको चाहिँ बराबर भएका प्रदेशहरू हेर्नुहोस् है। जीडीपी ग्रोथ रेट बराबर भएका प्रदेश नम्बर 2 र कर्णाली प्रदेश हो है। यहाँ अप्सन चाहिँ रहेछ। हेर्नु, यसको अप्सन चाहिँ कर्णाली प्रदेशको लास्ट इयर 75-76 मा कर्णाली प्रदेशको 8.1, अनि यसमा अप्सन रहेछ है, लेख्नु होला। अप्सन चाहिँ छुटेछ, त्यहाँ मेटेड मिन्स तपाईको त्यहाँ डिलिट भएको छ। यसको अप्सन चाहिँ लास्ट इयर चाहिँ यो 75-76 मा कर्णाली प्रदेशको जीडीपी ग्रोथ रेट होइन। यसको अप्सन भन्दा पनि कर्णाली प्रदेशको जीडीपी ग्रोथ रेट पनि 8.1 र 2 नम्बर प्रदेशको ग्रोथ रेट पनि 8.1 भन्यो। कर्णाली र यसको अप्सन कर्णाली र 2 नम्बर प्रदेश हो यसको अप्सन है। टिप्नु होला यसको आन्सर। यसका भएको 1 र 2 कुनै भएन। हेर्नुहोस् है, कर्णाली प्रदेश र 2 नम्बर प्रदेश हो यसको अप्सन है। यसको अप्सन है 23 को त्यहाँ अप्सन चाहिँ छुटेछ, डिलिट भएको छ। हेर्नुहोस् 23 को है, कर्णाली प्रदेश र 2 नम्बर प्रदेशको 75-76 बराबर 8.1 है। कर्णाली प्रदेश र होइन, क्वेसनमा 75-76 भनेको छ। क्वेसनमा 75-76 क्वेसन पहिले बुझ्नु। क्वेसनमा 75-76 मा बराबर जीडीपी ग्रोथ रेट भएका प्रदेशहरू एउटा कर्णाली प्रदेश हो, अर्को चाहिँ हाम्रो 2 नम्बर प्रदेशको लास्ट इयर गर्दा 75-76 मा 8.1% बराबर भएका प्रान्तहरू भयो है। यही अप्सन भएन है। यसको चाहिँ हाम्रो अब सी नै राख्नु, सी तिर छ, सी मा राख्नु। यसमा हाम्रो कर्णाली एन्ड तपाईको 2 नम्बर प्रदेश प्रोभिन्स 2 मा हेर्नुहोस् है। दुईटामा चाहिँ कति छ भने हाम्रो 8.1% जीडीपी ग्रोथ रेट छ। 8.1% जीडीपी ग्रोथ रेट भएको है। डी सी तिर हाल्नु, यो टिप्नुहोस् है। यो 23 को है, यो क्वेसनको चाहिँ अप्सनमा 2 र 6 को चाहिँ बराबर छ। अब 24 मा जाऊ है। 24 को 24 को 24 को केशव छेत्रीले बी लगाउनु भयो, सृजना पन्तले बी, सृजना अधिकारीले बी, विजय सुवेदी बी। सबैभन्दा कम जीडीपी भयो, ग्रोथ रेट भयो भन्नुहोस् है। ग्रोथ रेट कम भएको
सृजना कोइरालाले बी, सरिताले बीबी बी, मनमता केसी बी। हाम्रो भण्डारी सरले बागमती त लेख्नु भएको तर 6.4 होइन कि 1.2% है। सबैभन्दा कम भएको सी हो हेर्नुहोस्, सबैभन्दा कम भएको बागमती हो हेर्नुहोस्, सबैभन्दा कम भएको सी हो, सबैभन्दा कम भएको सी। अथवा के त कर्णाली भन्ने बित्तिकै त्यही भएर त क्वेसन सोधेको हेर्नुहोस्। अब धेरैले क्वेसन बिगार्नु भयो हेर्नुहोस्, त्यहाँ हेर्दाखेरि हेर्नु आन्सरको लिस्टमा हेर्दाखेरि म्याक्सिममको आन्सर बिग्रेको छ हेर्नुहोस् है, भनेको 70% को आन्सर मिलेको छैन। 1.2%। केशव छेत्रीले जुन क्वेसन सोध्नु बागमती हो, ठिक छ, बागमती प्रदेश हो, यसको ग्रोथ रेट चाहिँ कति छ भने 1.2%। बागमतीको 1.2%, सबैभन्दा कम, सबैभन्दा कम भएको बागमती प्रदेश। ग्रोथ रेट यो कोभिड-19 को कारणले गर्दाखेरि सबैभन्दा कम भएको बागमतीको 1.2%। बागमती प्रदेशको, बागमतीको चाहिँ 1.2%, सबैभन्दा कम भएको है बागमती प्रदेश। त्यही यो क्वेसन यसै झुक्क्याउने हो है। 1.2%, 1.3%, ठिक छ, सबैभन्दा कम भएको 25 को हेर्नुहोस् त। अब according to economic survey 2007-6-77, which of the following provinces have highest GDP growth rate in fiscal year 2075-76-77? सबैभन्दा बढी भएको अब हेर्नुहोस्, GDP growth rate, GDP ग्रोथ रेट सबैभन्दा, ग्रोथ रेट्स भनेको छ, ग्रोथ रेट सबैभन्दा बढी भएको हेर्नुहोस्। यो 25 ए आन्सर हो हेर्नुहोस् है, ए आन्सर हो। धेरैले कर्णाली सोच्नुहुन्छ कि बागमती भएको भएर मात्र धेरैले चाहिँ नलगाउनु भयो, बागमती कम भनिसकेपछि न हाइस्ट भने धेरैले बागमती लगाउनु, त्यति हाइस्टवाला क्वेसन आएको भए धेरैको आन्सर बागमती होला, 3 नम्बर प्रदेशमा होला भन्ने हुन्थेन। यसको आन्सर ए आन्सर हो, यसको आन्सर ए आन्सर। सबैभन्दा बढी जिडिपी ग्रोथ रेट भएको फार वेस्टर्न। अब फेरि किन भयो सोध्दै, किन भयो भने कोभिड-19 को कारणले गर्दाखेरि 3 नम्बर प्रदेशमा भएका सबै उद्योग धन्दा कल कारखानाहरू, किन 3 नम्बर प्रदेशमा होटलहरू, स्कुल कलेज युनिभर्सिटिजहरू, टुरिज्म इन्डस्ट्रिजहरू कहाँ थिए तपाईँ बढी भने 3 नम्बर प्रदेशमा थिए। र 3 नम्बर प्रदेशमा चाहिँ कोभिड-19 को कारणले गर्दा बढी असर पर्यो, कारणले गर्दाखेरि आर्थिक वृद्धि दर कम भएको भने फार वेस्टर्न कर्णालीतिर किन बढी भयो भने त्यहाँ चाहिँ त्यस्तो चाहिँ उद्योग धन्दा कल कारखाना कोभिडले खास असर, किनभने त्यहाँ कृषि प्रधान, कृषिमा बढी डिपेन्डेन्स भएको कारणले खासै कोभिडले असर नपाएर त्यहाँ बढी भएको लजिक पनि जान्नु पर्यो है, त्यही हुने। अर्को 25 मिन्स 26 मा अब हेर्नु, व्हिच अफ द फलोइङ प्रोभिन्सेस ह्याभ नट फाइनेन्सियल म्यानेजमेन्ट? तलका कुन प्रदेशमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टको व्यवस्था गरेको छैन? 4.1 ठिक छ, सबैभन्दा बढी 4.1 हो। फार वेस्टर्नको चाहिँ हाम्रो फार वेस्टर्नको चाहिँ 4.1 सबैभन्दा बढी। यो लास्ट इयरको फेरि ज्ञान तमा लास्ट इयरको भनेको त 8.1 त कर्णाली प्रदेश र तपाईँ प्रदेश 2 को चाहिँ लास्ट इयरको भने 75 76 को भनेको थियो हेर्नुहोस्। अघिको चाहिँ 75 76 र 8.1। यो त अहिलेको हेर्नु, त्यहाँ इयर हेर्नुपर्छ इकोनोमिक सर्वे कुनले भनेको छ भने 26 को हेर्नुहोस्। 26 व्हिच अफ द फलोइङ प्रोभिन्सेस ह्याभ नट फाइनेन्सियल म्यानेजमेन्ट? कतिलाई भन्नुहोस्, 26 को भन्नुहोस् त, भन्नुहोस् त।
अब यो हेर्नु तपाईँ के भने यो अहिले एकजना मात्र हाम्रो विमला ढकालको आन्सर सही, सी आन्सर यसको है। अनि नन्दलाल मल्ल उहाँले पनि सी। यो बागमती 3 नम्बर प्रदेशमा व्यवस्था, धेरैले चाहिँ थाहा छ यो उता फार वेस्टर्न कर्णाली अप्सन देख्नुहुन्छ, त्यो अप्सन त्यही भएर राखेको हेर्नु। यसको आन्सर सी हो हेर्नुहोस्। यहाँ विमलाले, हाम्रो चाहिँ नन्दले, अर्को चाहिँ सृजना पन्तले सी लगाउनु भएको छ। यसको आन्सर सी आन्सर हेर्नुहोस् है, सी आन्सर। बागमती प्रदेशमा यो वर्ष चाहिँ बजेटमा चाहिँ फाइनेन्सियल म्यानेजमेन्टमा बजेट छुट्याएको छैन। हेर्नुहोस् त कतिको रङ भयो हेर्नुहोस् त। यस्तो क्वेसनहरू सजिलो टाइप क्वेसन, धेरैले चाहिँ अप्सन चाहिँ धेरैले किन यो क्वेसन सोधेको, धेरैको आन्सर मलाई थाहा थियो। तपाईँले फार वेस्टर्न कर्णाली लगाउनुहुन्छ, जे कुरा कमी र बढी छैन भन्ने कुरामा तपाईँ फार वेस्टर्न कर्णाली लगाउनुहुन्छ भनेर यो क्वेसन राखिएको हो कि। यसमा आन्सर नै तपाईँ हेर्नुभयो भने एकजना हाम्रो सृजना पन्त, अर्को चाहिँ हाम्रो यो नन्दलाल, विमला ढकाल, 3 जनाको मात्र यसमा भएन है, 3 जनाको मात्र भएको छ हेर्नुहोस् त। भनेपछि यो कुरालाई तपाईँले ध्यान दिनुहोस् भन्नु खोजे है। यस्तो चाहिँ यो 1.2 त आर्थिक ज्ञान तमाङ सरले चाहिँ बागमतीको आर्थिक वृद्धि दर 1.2 हो। फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ छुट्याएको 0 छ भनेको है। अनि यो वर्षकै बजेटको भनेको है, यो वर्षकै बजेटको 26 यो वर्षको बजेटमा जुन प्रदेशका जुन बजेटमा चाहिँ एलोकेसन, करेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर, फाइनेन्स म्यानेजमेन्ट नछुट्याउने प्रदेश भनेको बागमती हो। यो वर्षको बजेटमा करेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर जुन बजेट छुट्याएको छ, प्रत्येक प्रदेशले आफूले जुन बजेट निकालेको थियो त्यसमा बागमतीमा छैन। 27 जाउँ, 27 मा 27 मा हेर्नुहोस् त। टोटल बजेटका स्रोत चाहिँ कति छ? टोटल बजेट स्रोत 27 ए नै आन्सर हो। मैले तपाईँलाई झुक्क्याउनलाई दिएको 27। यो अञ्जना गुप्ताले फेरि मिस्टेक गरिहाल्नु भयो, रत्ना कार्कीले फेरि बी गर्नुभयो है। यसको आन्सर ए नै हो। टोटल बजेट भन्नु, टोटल एलोकेसन भन्नु, टोटल सोर्सेज बजेट एउटै त हो। जति सोर्सेज छुट्या त्यति खर्च गर्ने भयो। कारण टोटल बजेट भने पनि 14, 74, 64 नै हो। टोटल बजेट एलोकेसन भन्यो भने त्यही नै हो। टोटल सोर्सेज बजेट भन्ने हो। सोर्सेज भन्नु र टोटल बजेट कति एलोकेसन छुट्याएको छ भनेर एउटै हेर्नुहोस्। यो हाम्रो टुडे चाहिँ हाम्रो अमृत सरले किन छु अनि उहाँ यो 3 नम्बर प्रदेशले चाहिँ तपाईँ के इन त बोरिङ गरेन हेर्नुहोस्। ऋण नभएको कारणले गर्दा छुट्याएन हेर्नुहोस्। 3 नम्बर प्रदेशको आन्तरिक ऋण छुट्याउनु पर्ने, बोरिङ चाहिँ नगर्नु पर्ने भएको कारणले गर्दाखेरि 3 नम्बर प्रदेशको जुन चाहिँ तपाईँ रेभेन्यू चाहिँ उठ्छ, रेभेन्यूले नै भ्याउने भएको कारणले गर्दाखेरि है। जति 3 नम्बर प्रदेशमा जति रेभेन्यू उठ्छ, रेभेन्यूले खर्च भ्याउने अवस्था भएको कारणले गर्दाखेरि तपाईँको नछुट्याएको हो यो अवस्था। यो अब 27 टोटल सोर्सेस अफ बजेट चाहिँ 27 ए भयो हेर्नुहोस् है। 27 ए बजेट टोटल स्रोत भन्नु नै, टोटल सोर्सेस बजेट भन्ने टोटल एक्सपेन्डिचर बजेट हो, टोटल एलोकेसन बजेट हो। 28 तिर जाऊ। According to Economic Survey 2007-6-77, the sum of GDP growth rates of 7 provinces of Nepal is 60 प्रदेशहरूको जीडीपी ग्रोथ रेटहरू, 60 प्रदेशहरूको जीडीपी ग्रोथ रेटहरू, 60 प्रदेशको जीडीपी ग्रोथ रेटहरूको सम कति होला भनेको छ। 60 प्रदेशको जीडीपी ग्रोथ रेट कति होला? ए को त भएन भाइ, सम भनेको 60 प्रदेशको सम भनेको चाहिँ एभरेज भनेको त देशको हो नि। हेर्नुहोस् 7वटा प्रदेशको जीडीपी ग्रोथ सम चाहिँ सम भनेको छ। ए भएन आन्सर हेर्नुहोस्। यसको आन्सर चाहिँ डी आन्सर हुन्छ। हेर्नुहोस् डी आन्सर हुन्छ यसको। हेर्नुहोस् है, यसको चाहिँ डी आन्सर हुन्छ। न त जोड्दा हुन्छ 3.4 प्लस अनि 2.3 प्लस 1.2 प्लस यसरी गरे पनि हुन्छ। नत्र यसको आन्सर गर्ने तरिका हेर्नु न कति छ भने हामीले के गर्नुहोस् 2.7 यो वर्ष आर्थिक वृद्धि दर इन्टु 7 गर्नुहोस् कति आउँछ हेर्नु। देशको होल जीडीपी ग्रोथ रेट यति भने यो वा
2.28 भन्यो हेर्नु, गुणा गर्नुहोस् न, यसरी आउँछ आन्सर। यो जोड्न त कति भ्याउनुहुन्छ हेर्नुहोस्, जोड्न त भ्याउँदै हेर्नुहोस्, जोड्न भ्याउँदैन, जोड्न टाइम लिन्छ हेर्नुहोस्, याद पनि हुनुपर्छ सबै कुराहरू। मैले यसरी गरेको 2.13 अनि त्यस्तै गरेर 2.7 प्लस जोड्नुहोस्, यो भने त 2.1 प्लस 3.6 प्लस 4.1 यसरी पनि जोड्नु होला। यो यसरी जोड्नुहोस् वा जोडेर सालले भाग जोड्नुहोस् अनि कति निस्कन्छ भने यो हाम्रो यसको आन्सर चाहिँ डी आन्सर हुन्छ है। अब यो जोडेर सम्भव छ त भने यो याद हुनु पर्यो। पहिले हामीलाई देशको एभरेज जीडीपी ग्रोथ रेट थाहा छ, कहीँ 2.7 छ, कहीँ 2.28 छ, 3 राखिदिएको छ, इन्टु 7 गर्ने भयो, त्यही निस्किएको छ हेर्नुहोस्। त्यसरी निस्किने हेर्नुहोस् है, त्यसरी निस्किने। यहाँ गर्ने तरिका हेर्नुहोस् है, 2.7 लाई गुणा गर्नुहोस् कि। यसको नोट चाहिँ मैले त्यही उसमा छँदैछ भने तपाईँको नोटमा चाहिँ है मैले नोट प्रोभाइड गर्छु भयो भने तपाईँ यता हाम्रो सरसँग कन्ट्याक्ट गर्नु होला। मैले अस्ति नै तपाईँलाई इन्फर्म गरिसकेँ दिइसकेँ भनेर है। सरले सायद पिडिएफ फोटोसप के बनाउँदै हुनुहुन्छ होला, सरसँग कन्ट्याक्ट गर्नु होला। अर्को जब आइसकेको छ नोटहरू यसको है। अनि हेर्नुहोस् त अरू क्वेसन चाहिँ अब रियल जीडीपी ग्रोथ रेट इज कुन होला हेर्नुहोस्। रियल जीडीपी ग्रोथ रेट इज इक्वल टु ग्रोथ रेटको फर्मुला, ग्रोथ रेटको फर्मुला, ग्रोथ रेटको त्यही त अरू 20 मा उप्रेतीले जुन हिसाब गर्नुभयो 23.7 गर्दा 16 त अप्सन थिएन। यो गर्नुहोस् त अप्सन, त्यसो हो भने 2.7 इन्टु तपाईँ गर्नु या जोड्नुहोस् त, 2.7 इन्टु यो गर्नुहोस् त, यो 19 कै लाइनमा आउँछ होला जस्तो लाग्छ। यो चाहिँ गुणा गर्नुहोस् त, यो 29 को आन्सर, 29 को आन्सर करेन्ट रियल जीडीपी माइनस 29 को ए आन्सर हुन्छ हेर्नुहोस्। रियल जीडीपी ग्रोथ रेट भनेको छ 29 को ए, 29 को ए आन्सर ठिक छ। 18.1 नजिकको भ्यालु त्यति भयो हेर्नुहोस् है। त्यो आयो भने यो जोड्नुहोस्, लगभग यो भ्यालु निस्कन्छ, ए आन्सर निस्कन्छ भने त्यो अप्सन नजिकको अप्सन थिएन अघि हेर्नुहोस्। अनि 20 and 30 गर्नु भाइ, 30 रियल जीडीपी इज हेर्नुहोस् त, रियल जीडीपी 30 को आन्सर ठिक छ, अघिको ए हो। 30 को हेर्नुहोस्, 30 को 30 को आन्सर यो बी लगाउने श्याम रुनियाले चाहिँ त्यो ग्रोथ रेट पो हो त्यो हेर्नु। रियल जीडीपी भनेर छ नि रुनिया, त्यहाँ क्वेसन पढ्नुहोस् त। ग्रोथ रेट भनेको भयो करेन्ट माइनस प्रिभियस हुन्थ्यो। यहाँ रियल जीडीपी मात्र छ हेर्नुहोस् है क्वेसन पढ्दाखेरि। यसको 30 को आन्सर सी नै हो, नोमिनल जीडीपी बाई जीडीपी डिफ्ल्याटर इन्टु 100 फर्मुला नै छ यो। बी हैन, अरु कहिले पनि बी लगाउनु भएको, सिमजना अधिकारी बी लगाउनु भएको। त्यो ग्रोथ रेटको फर्मुला हो, त्यो त हेर्नुहोस्, त्यो त ग्रोथ रेटको फर्मुला। अर्को 20 मा उप्रेतीले पनि बी लगाउनु, त्यो त ग्रोथ रेटको फर्मुला हो। 31 मा जाऊ। What is value of real GDP? When nominal GDP is nominal GDP कति छ हेर्नुहोस्, $600, GDP डिफ्ल्याटर 200 कति होला है। ठिक छ, यो त पास सिक्नुहोस्, मैले तपाईमा सरी माग्नु पर्दैन। हाम्रो मैले तपाईलाई जस्ट अलर्ट गराउनु, यी मल्टिपल चोइसको क्वेसन रेज गर्नु के हो भने तपाईले यी अब चाहिँ यी कुराले पछिल्ला भविष्यका दिनहरुमा पनि क्वेसन पढ्दा एकदम ध्यान दिनुहोस् भने है। यो चाहिँ गल्ती गरेपछि गल्तीबाट सिक्नुहोस् भनेको है, गल्तीबाट पाठ सिक्नुहोस् भनेको हो। गल्तीबाट पाठ सिक्नुहोस्, कमजोरीबाट कहाँ भन्नु खोजेको के भने एक्जाममा सजिलो क्वेसन बिग्रिने चान्स बढी हुन्छ। अब एक्जाममा सजिलो क्वेसन बिग्रिने चान्स बढी भयो भने अप्ठ्यारो क्वेसन राइट हुने चान्स कम हुन्छ। हेर्नुहोस्,
अप्ठ्यारो क्वेसन मिल्दैन, सजिलो क्वेसन पढ्न बिगार्न हुन्छ। हेर्नुहोस् कति होला, हेर्नुहोस् यसको चाहिँ तपाईँको हाम्रो फर्मुला हेर्नुहोस् तपाईँ के छ भने है, जिडिपी रियल जिडिपी भनेकै आर जिडिपी भनेकै नोमिनल जिडिपी बाई जिडिपी डिफ्ल्याटर। अहिले भर्खरै माथि पनि हेरेँ क्वेसनमा कति हुन्छ भन्नुहोस् त, यो त्यसबाट आन्सर निस्कन्छ। हेर्नुहोस् माथि चाहिँ कति भयो, नोमिनल 600 बाई 200 300 सी हुन्छ, यसको आन्सर सी हुन्छ। ए हेर्नुहोस् त नोमिनल बाई कति छ, नोमिनल 600 बाई 200 अझै सुन्नु, यसमा चाहिँ अप्सन चाहिँ यति छ, यो 300 इन्टु 100 पनि हुनसक्छ फर्मुलामा, इन्टु 100 भयो भने फेरि कति हुन्छ अरू 3000 यस्तो हुनसक्छ है। फेरि यस्तो पनि अप्सन हुनसक्छ, यो अप्सन करेक्ट हुन्छ पछि यति इन्टु 100 राख्नुभयो भने है। यसको आन्सर चाहिँ सी हो, 32 गर्नुभयो। What condition NDP MP is equal to NDP FC, net domestic product at market price equal to net domestic product market factor cost 32. इन्टु 100 गर्नुपर्छ, इन्टु 100 गर्ने कहिले 2 हुन्छ भने इन्टु 100 गर्नुहोस्, 600 बाई कति 200 गर्दा कति आउँछ, इन्टु 100 पनि त हो नि। हेर्नु इन्टु 100 पनि गर्नुपर्छ फर्मुलामा, यसले गयो 3 आयो 300 हुन्छ। हेर्नुहोस् 300 भयो आन्सर। अनि अर्को हेर्नुहोस् त, यो 33 को पर्सेन्टेजमा नहो, पर्सेन्टेजमा हो। अनि 32 बा 32 को 32 एकछिन 32 को आन्सर सी हुन्छ। हेर्नुहोस् 32 को आन्सर सी, 33 32 को आन्सर सी, 32 को आन्सर सी। अंजना गुप्ताले सोध्नु 32 को आन्सर सी हुन्छ। Which of the following is national income? Which of the following is not national income? 33 को हेर्नुहोस्, डिभिडेन्ड हेर्नुहोस्, अनडिस्ट्रिब्युटेड प्रॉफिट, बोनस। Which of the following is not national income? थर्टी को बी, 34 गर्नुभयो। थर्टी 4 34 को हेर्नु, कम्पेरिटिभ कस्ट एडभान्टेज थ्योरी, कम्पेरिटिभ कस्ट एडभान्टेज थ्योरी 30 डेभिड रिकार्डो को ठीक छ। 34 को डेभिड रिकार्डो अगाडि बढ्नुभयो। 35 मा जनरल इक्विलिब्रियम थ्योरी अफ इंटरनेशनल ट्रेड हो है, जनरल इंटरनेशनल ट्रेड, जनरल इक्विलिब्रियम थ्योरी अफ इंटरनेशनल ट्रेड हो है, त्यहाँ ट्रेड भन्ने शब्द छुटेछ। जनरल इक्विलिब्रियम थ्योरी, जनरल इक्विलिब्रियम थ्योरी अफ इंटरनेशनल ट्रेड, है इज भनेको है। यसको आन्सर हिक्सर एन्ड ओलियन 2/2/2 फ्याक्टर इन्डोमेन अल अफ देम, डी आन्सर यसको है। यसको आन्सर डी हो, सबै हो। हेर्नुहोस् डी हो यसको आन्सर, यसको आन्सर डी हो है। 35 को आन्सर डी।
36 को हेर्नुहोस् त, which of the following is not related to modern theory of trade? तलको मध्ये कुन चाहिँ मोडर्न थ्योरी अफ ट्रेडसँग रिलेटेड छैन त? इज रिलेटेड टु है, नट रिलेटेड, नट हैन, इज रिलेटेड टु हेर्नुहोस् है, नट हैन, which of the following is related to मोडर्न थ्योरी, ए बी सी डी मध्ये कुन हो हेर्नुहोस्? 36 को 36 को 36 को 36 को है, 36 डी आन्सर ठीक छ, डी हो 36 को आन्सर, 36 डी आन्सर हो, 36 डी, 36 डी आन्सर, 37, 36 डी आन्सर है सुरज, 37 को पुष्पा यादव कन्फ्युजन, 36 करो त, 36 को हेर्नुहोस्, एजम्सनै थियो हाम्रो 36 हाम्रो मोडर्न थ्योरी इन्टरनेसनल ट्रेडमा टेस्ट एन्ड प्रिफरेन्स अफ ट्रेडिङ पार्टनर कन्ट्री सेम भन्ने थियो हेर्नु, डी आन्सर 36 को एजम्सन है, 36 को चाहिँ हाम्रो डी, 37 मा जाउँ, 37 मा 30 ब्यालेन्स अफ पेमेन्ट बीओपी भनेको, ब्यालेन्स अफ पेमेन्ट, ब्यालेन्स अफ पेमेन्ट, व्हाट इज एभरेज कन्ट्रिब्युसन अफ रेमिटान्स ट्रान्सफर एकाउन्ट अफ बीओपी, ट्रान्सफर एकाउन्ट अफ बीओपी, हाम्रो चाहिँ कसले, हाम्रो यो अश्रु जिया के गुरुङले हो, क्या हो, सी र ए दुईटा त आन्सर कसरी हुन्छ हेर्नुहोस्, 85 हो हेर्नुहोस्, पुष्पा यादव 85 भनेको सी आन्सर हो यसको, यो हेर्नुहोस् है, यो करेन्ट एकाउन्टमा 65% हो, करेन्ट एकाउन्टमा रेमिटान्स कन्ट्रिब्युसन 65% हो, त रेमिटान्स करेन्ट एकाउन्ट भित्र पनि अर्को एकाउन्ट ट्रान्सफर एकाउन्ट छ, त्यो ट्रान्सफर एकाउन्टमा 85% ब्यालेन्स 85 भन्छ, 65 हैन हाम्रो यादवले, पुष्पा यादवले 65 त करेन्ट एकाउन्टमा हेर्नुहोस्, अर्को क्वेसन नम्बरमा, अकर्डिङ टु इकोनोमिक सर्वे 65 85 हो, सुन्नु फेरि पुष्पाजीले जुन क्वेसन त्यहाँ 65 आन्सर लेख्नु भएको छ त्यो करेन्ट एकाउन्टमा 65 हो, करेन्ट एकाउन्ट भित्र एउटा अकाउन्ट छ तपाईँ भित्र, त्यो रेमिटान्स ट्रान्सफर एकाउन्ट, रेमिटान्स ट्रान्सफर एकाउन्टमा 85% हो है फेरि, त्यो अस्ति अहिले हेर्नुहोस् त तपाईँ जिएनपी पढ्दा त्यो लेखा छ मैले, हेर्नुहोस् 38 को अकर्डिङ टु इकोनोमिक सर्वे 2076 ग्रोथ इन रेमिटान्स इन फिस्कल इयर 76-77 इज पोजिटिभ, कन्स्टेन्ट, नेगेटिभ, अल अफ देम, रेमिटान्स चाहिँ ग्रोथ रेट अफ रेमिटान्स, ग्रोथ रेट अफ रेमिटान्स सुरज दाल ए, अंजना गुप्ता ए, आकृति पंथी ए, केशव छेत्री ए, श्रीजु पंत ए हैन, यसको आन्सर सी हो, नेगेटिभ छ यस वर्ष, रेमिटान्स पोहोरको भन्दा कमाएको हो हेर्नुहोस्, कमायो भने नेगेटिभ हुन्छ हेर्नुहोस्, -17 ठीक छ, प्रीति रोनियार -7 नेगेटिभ भयो, तब नेगेटिभ भएन, पोजिटिभ, कन्स्टेन्ट, नेगेटिभ कुन छ, नेगेटिभ 17 पोइन्ट है, 17-19 पोइन्टको लाइनमा, सरिना राई ठीक छ, जे नेगेटिभ हो यसको आन्सर सी आन्सर भयो, यसको आन्सर सी हो, पोजिटिभ होइन घटेको छ, 38 को नेगेटिभ भन्न मिल्छ त भनेर, नेगेटिभ त भयो के भन्नु मिल्यो, अकर्डिङ टु सर्वे नेगेटिभ एकदम भन्नु पर्यो, घटेको छ, ग्रोथ रेट के भएको छ, ग्रोथ रेट घटेपछि नेगेटिभ भन्नु मिलेन त, रूपा केसीले नेगेटिभ माइनस कति छ हेर्नुहोस्, ग्रोथ रेट नेगेटिभ त हेर्नुहोस्, -17-19% नेगेटिभ भयो हेर्नुहोस्, 38 को सी नेगेटिभ भयो हेर्नुहोस्, 39 मा जाउँ, रेमिटान्स टु जीडीपी रेशियो, रेमिटान्स टु जीडीपी रेशियो नेपाल इन फिस्कल इयर
2076-77 रेमिटान्स र जीडीपी अनुपात कति छ? यो 7677 रेमिटान्समा जीडीपीको अनुपात, कन्ट्रिब्युसन कन्ट्रिब्युसन यो चाहिँ कति छ? प्रेरणा भट्टराई 39, सृजना पन्त सी 39 सी, पुष्पा 25 होइन, पुष्पा यो अनि त्यस्तै गरेर 25 होइन, अहिले त कति छ? 19 भएको। सी हो यसको आन्सर, 19 भएको छ यसको आन्सर। हेर्नुहोस् है, 19 भएको छ। मैले नेसनल इन्कम पढाउँदाखेरि त्यो लेखाएको छ डेटाहरू, हेर्नुहोस् 39 को सी आन्सर हो। हेर्नुहोस्, यो मैले अल्टिमेट यो बोलाउनु गर्दा के त नोटहरू पढ्नुहोस्, त्यो नोटमा डेटाहरू लेखाइदिएकै छु। हेर्नुहोस् 39 सी 40 मा जाऊ। 19 एब्सोल्युट कस्ट एडभान्टेज थ्योरी अफ ट्रेड इज रिलेटेड टू एब्सोल्युट कस्ट एडभान्टेज थ्योरी 40 को एडम स्मिथ। 40 को ए आन्सर ठीक छ। 40 को ए आन्सर एडम स्मिथ हो। 41 मा जाउँ त। को हेर्नु, अकर्डिङ टु मनी पोलिसी 2077 फोरेन एक्सचेन्ज युएस डलर लिमिट कति विदेशी मुद्रा चाहिँ सटाइ गर्ने पाउने व्यवस्था छ फर इम्पोर्ट्स अफ गुड्स है। फर तपाईँ गुड्स भने इम्पोर्ट भन्ने शब्द छुटेछ यहाँ हेर्नुहोस्, इम्पोर्ट अफ गुड्स आयात गर्दा इम्पोर्ट भन्ने शब्द छुटेछ है क्वेसनमा। फर इम्पोर्ट्स भन्ने फर इम्पोर्ट्स अफ गुड्स, फर इम्पोर्ट है त्यहाँ वर्ड हेर्नुहोस्, फर इम्पोर्ट्स अफ गुड्स, इम्पोर्ट अफ गुड्स गुड्स इम्पोर्ट गर्दाखेरि कतिसम्म चाहिँ विदेशी करेन्सी यता तपाईँको विदेशी युएस डलरमा सटाइ गर्न पाइन्छ व्यवस्था गरिएको छ। हेर्नुहोस् यसको ए आन्सर हो 40 को 1 को ए आन्सर 50,000 डलरसम्म सटाइ गर्न पाउने, इम्पोर्ट गर्दाखेरि 50,000 डलरसम्म सटाइ गर्न पाउने। 41 ए। अब अर्को हेर्नुहोस् तपाईँ त्यस्तै गरेर what amount of US dollar is exchange limit process of TT draft for import of goods from third countries according to Monty Policy 77-78 अघि 40 यो भन्दा अगाडिको आन्सर 41 को आन्सर चाहिँ $50,000 हो। $50,000 कतिमा छ आन्सर? $50,000 है। अघि 41 को आन्सर चाहिँ $50,000 सम्म सटाइ गर्न पाउने व्यवस्था यो तेस्रो कन्ट्रीजहरुबाट हेर्नुस् है। त्यो होल टोटलमा इम्पोर्ट माथि 41 को चाहिँ होल इम्पोर्ट सबै कन्ट्रीजहरुबाट इम्पोर्ट गर्दाखेरि $50,000 सम्म। तेस्रो कन्ट्री भारत चीन बाहेकका तेस्रो कन्ट्रीहरुबाट इम्पोर्ट गर्दा कतिसम्म अमेरिकन डलर सटाइ गर्ने व्यवस्था गरिएको छ भने 42 को चाहिँ $35,000 हो। पहिले 30 थियो बढाएर 35 बनाएको छ है। 42 को आन्सर अनि 42 को आन्सर चाहिँ $35,000 $35,000 30 त लास्ट इयरको मनी पोलिसीमा हो। डी दिव्य पौडेल डी ला भन्नुभयो। सी आन्सर हो यसको। 42 को आन्सर सी हो। मनी पोलिसी हेर्नु होला। 43 मा जानुस् तपाईं। व्हाट कन्डिसन हेर्नुस् तर क्वेशन हो। लेटर एलसी त्यही त लेटर अफ क्रेडिट को केसमा टीटी केस ड्राफ्ट एलसी ठीक छ। सलिना राईले जुन क्वेशन एलसी केसमा टीटी ड्राफ्ट केसमा भनेको छ है। अनि व्हाट कन्डिसन तपाईको एनएनपी एमपी इज इक्वल टु एनएनपीएफसी एफसी। व्हाट कन्डिसन एनएनपी एमपी इज एनएनपीएफसी
यसको आन्सर सी हो। हामी अघि चाहिँ भइसक्यो, यस्तै टाइप क्वेसनहरु पनि भएको छ। मार्केट प्राइस फ्याक्टर कस्टमा इन्डाइरेक्ट ट्याक्स सब्सिडी, सी आन्सर हो। 44 मा जाउँ। हेर्नुहोस् त, अकर्डिङ टु वर्ल्ड इकोनोमिक आउटलुक 2020, what will be the GDP growth rate of world contracted in 2020? 2020 मा वर्ल्ड इकोनोमिक आउटलुकले जुन 2020 मा प्रक्षेपण गरेको जीडीपी ग्रोथ रेट कतिले संकुचित हुने प्रक्षेपण गरेको छ? कति पर्सेन्टले संकुचित हुने, कति प्रतिशतले संकुचित हुने प्रक्षेपण गरेको छ? हेर्नुहोस्, विनय भट्टराई सी हो यसको आन्सर। ठिक छ, एकदम करेक्ट आन्सर छ। 4.9 ले संकुचित हुने घट्ने प्रक्षेपण गरेको छ। अर्को जा अगाडि 45 मा। ल यसको हेर्नुहोस् त, यसको आन्सर कुन होला? हेर्नुहोस्, according to world economic outlooks, what will be the GDP growth rate of Asian country contract 2020? यसको बी र डी मा चाहिँ एउटै अप्सन भएको रहेछ, बी र डी मा। यसको आन्सर बी डी नै हो, 1.6 हो है। यसको आन्सर मिलाउनु होला, बी र डी हो। तपाईलाई यो पीडीएफ फाइल आउँदा मिलिहाल्छ हैन, त्यहाँ मिलाउनु होला। यसको चाहिँ आन्सर बी हो, 1.6 ले चाहिँ कन्ट्र्याक्सन हुने भने घट्ने प्रक्षेपण गर्यो। एसियन कन्ट्रीजहरुको जीडीपी ग्रोथ रेट आउटलुकले चाहिँ 1.6 छ। दुईटैमा डी र डी मा, बी र डी मा एउटा आन्सर भयो। सी हैन है, यसको सी हैन, ओल्डको चाहिँ सी ले भयो भने, अनि यो एसियन कन्ट्रीजको 1.6 ले चाहिँ तपाईको संकुचित हुने 1.6 को आन्सर 1.6 बी डी मा दुवै छ। 46 मा जाँदै अब यो हेर्नुस् तपाईको 46 मा, 46 मा which of the following does not lie प्राइमरी सेक्टर्स? तलको मध्ये कुन चाहिँ प्राइमरी सेक्टरमा पर्दैन? 46 मा हेर्नुस्, which of the following does not lie तपाईको प्राइमरी सेक्टर, does not lie हुनु पर्यो, लाइज भएर रहेछ है, does not lie प्राइमरी सेक्टर। प्राइमरी सेक्टरमा कुन पर्दैन तलको मध्ये? हेर्नुस्, बबिता शाहले ए लगाउनु भयो। अर्को चाहिँ कले भने यो दिव्या पौडेलले बी लगाउनु भयो। यसको आन्सर सी हो। हेर्नु, प्राइमरी सेक्टरमा एग्रिकल्चर एन्ड फरेस्ट्री पर्छ। प्राइमरी सेक्टरमा कम्पोनेन्ट एग्रिकल्चर एन्ड फरेस्ट्री, अनि एनिमल हस्बेन्ड्री, माइनिङ हो भने तपाईँ वाटर सप्लाई सेकेन्डरी सेक्टर को। हेर्नुस्, यसको आन्सर सी हो, सी हो। हरिले पनि बी लगाउनु पर्यो, बी लगाउनु भएको। यसको आन्सर सी हो है। अनि अर्को चाहिँ 47 जानुस् त। According to Economic Survey 2076-77, the contribution of tertiary sectors on GDP of fiscal year 2076-77 is कति छ कन्ट्रिब्युसन नि? तपाईँ हेर्नुहोस्, टर्सरी सेक्टरको जीडीपी मा कन्ट्रिब्युसन 2076-77 47 को केशव छेत्रीले ए लगाएको छ। यो अमृत तिवारी डीबी लगाउनु भएको छ। टर्सरी सेक्टर भनेको सर्भिस सेक्टर हो। पहिले टर्सरी सेक्टर भनेको सर्भिस सेक्टर हो। टर्सरी सेक्टर भनेको सर्भिस सेक्टर हो। टर्सरी सेक्टर भनेको सर्भिस सेक्टर हो। सर्भिस सेक्टर को चाहिँ प्राइमरी सेक्टर यो वर्ष कन्ट्रिब्युसन चाहिँ 28, सेकेन्डरी सेक्टर को 30.7, सर्भिस सेक्टर को डी चाहिँ 58.1 छ है। सर्भिस सेक्टर को 58.1%। सर्भिस सेक्टर भनेको टर्सरी सेक्टर हो। सर्भिस सेक्टर भनेको टर्सरी सेक्टर हो। यसको आन्सर डी हो। यसको आन्सर डी हो, डी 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 है। ल अर्को जानु 48 मा, which of the following is not instrument of monetary policy? 48 को which of the following is not instrument of monetary policy?
विच अफ द फलोइङ इज फोर्टी-एट को अप्सरा खत्री डी लगाएको छ। अपेक्षा रूपाकोटी डी। यसको आन्सर ए हो। हेर्नुहोस्, यसको आन्सर ए हो। हेर्नु, क्यास रिजर्भ रेसियो इन्स्ट्रुमेन्ट मल्टी पोलिसी हो, बैंक रेट पनि इन्स्ट्रुमेन्ट मल्टी पोलिसी हो, लेन्डिङ मार्जिन पनि मल्टी पोलिसी इन्स्ट्रुमेन्ट हो। लेन्डिङ मार्जिन यसको आन्सर ए हो। बजेट हो। हेर्नुहोस्, बजेट चाहिँ फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट हो। बजेट चाहिँ फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट हो। बजेट चाहिँ फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट हो। तीनटै चाहिँ मोनेटरी पोलिसीका इन्स्ट्रुमेन्ट हुन्। क्यास रिजर्भ रेसियो, बैंक रेट, लेन्डिङ मार्जिन चाहिँ यो चाहिँ हाम्रो मोनेटरी पोलिसीका इन्स्ट्रुमेन्ट हो भने बजेट चाहिँ फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट। यसको आन्सर ए हो। दिव्याले डी लगाउनु। लेन्डिङ मार्जिन पनि मोनेटरी पोलिसीको इन्स्ट्रुमेन्ट, क्वालिटेटिभ हो। हेर्नुहोस्, यसको आन्सर ए हो। हेर्नुहोस्, बजेट चाहिँ फिस्कल पोलिसीको इन्स्ट्रुमेन्ट हो। अर्को चाहिँ 49 मा जाउँ। फादर अफ डेफिसिट फाइनान्स इज, घाटा बजेटका फादर कसलाई भनिन्छ? हेर्नुहोस्, फादर अफ डेफिसिट फाइनान्स 49 को 49 फादर अफ डेफिसिट फाइनान्स। ठिक छ, यसको बी आन्सर हो। हेर्नुहोस् है, बी 50 मा जाउँ। फिफ्टी को सही। 7वटा लोकल गभर्मेन्ट 7वटा, सरी 753वटा 753वटा लोकल गभर्मेन्ट 753वटा लोकल गभर्मेन्ट स्थानीय निकायहरू लोकल गभर्मेन्ट 753वटा प्रदेशहरू। हेर्नुहोस्, प्रदेश स्थानीय प्रदेशका 7वटा जोड्नुहोस्। अनि फेडरल गभर्मेन्ट मिन्स संघीय, तपाईको संघीय 1 जोड्नुहोस् त कति हुन्छ? 761वटा हुन्छ। डी यसको आन्सर होला। कति आन्सर लगाउनु? 761। हेर्नुहोस्, लोकल सेन्ट्रल प्रोभिन्सियल लेभल, यसको आन्सर डी हो। हेर्नुहोस्, यसको आन्सर डी हो है। ल, अब आजलाई यति गरौँ। यस्तै तपाईहरु यी 7 कुराहरुमा यस्तै हाम्रो चाहिँ करेन्ट अफेयर्ससँग करेन्ट कुरामा अलर्ट भइराख्नु होला। मैले तपाईलाई अलर्ट गराउनलाई सामान्य सजिला क्वेशनहरु फेरि हामी अरु क्लासमा अरूसँग रिलेटेड कसरी होला सर भनेर हाम्रो कलेज यो क्वेशन सुन्नु भएको सिरजु पन्तले भन्न। स्थानीय निकायको सरकार कतिवटा बजेट आउँछ? स्थानीय निकाय 753वटा बजेट यिनीहरु प्रत्येक स्थानीय निकायले बजेट घोषणा गर्छ। यो भयो। अनि प्रत्येक प्रदेशको बजेट आफ्नै आउँछ। एउटा कुनको बजेट आउँछ? संघीय बजेट। हेर्नुहोस् त, संघको बजेट यसरी आउँछ। ल, आजलाई यति गरौँ। फेरि हामी यस्तै क्वेशनहरु अरु क्लासमा फेरि पनि तपाई मल्टी पोलिसी बजेट प्रान्तको प्रदेशको बजेट फेरि पनि म क्वेशन चाहिँ त्यताबाट पनि तपाईले कति अलर्ट भएर यी क्वेशनबाट फेरि रिपिट गरेर तपाई यो कुराहरुमा त अलर्ट भएर अनि यसको पीडीएफ फाइल पनि माग्नु होला हाम्रो सरसँग हैन। पीडीएफ फाइल पनि अनि पीडीएफ फाइलमा आन्सर की पनि छ है। पीडीएफ फाइल पनि माग्नु होला सरसँग। ल है, धन्यवाद।